नमस्कार केटिभीमा यहाँहरूलाई म स्वागत जनाउँछु म उमेश परियार आज हामी यस्तो खबर लिएर तपाईँहरू समक्ष अघि आएको छु खबर साथै एउटा खुसीको कुरा तपाईँहरू समक्ष अघि लिएर आएको छु विशेष गरी ती विद्यार्थीहरू ती युवाहरू जो चाहिँ पढ्न नसक्दा लेख्न नसक्दा आफूले आफूलाई लुजर ठानिरहेका जति पनि स्टुडेन्टहरू हुनुहुन्छन् उनीहरूको निम्ति चाहिँ एउटा उदाहरण भनेर कालेबुङको छोरो हामी समक्ष अघि आएको छ रवि सान्याल अहिले उहाँ चाहिँ न्युजिल्यान्डमा एउटा यस्तो काम गर्नुहुन्छ जो चाहिँ उहाँले सानामा विद्यार्थी छँदा सोच्नु पनि भएको थिएन हामीलाई थाहा भए अनुसार उहाँले अहिले न्युजिल्यान्डमा चाहिँ आफ्नो एउटा प्राइभेट कम्पनी छ जहाँ चाहिँ रोबोट बनाउने काम गर्छ जो चाहिँ प्रायः जसो हामी देखिरहेका छौँ साना साना रिल्सहरूतिर आउँछ हामी हेर्छौँ साना साना रोबोट्सहरू माथि हेलिकप्टरबाट जान्छन् अनि यो विशेष गरी डिफेन्समा एउटा सेक्युरिटी जुन सुरक्षाको काम गर्नको निम्ति मसिना मसिना रोबोटहरू गएर त्यहाँका के चिजबिज त्यहाँका अवस्थाबारे जानकारी दिने काम गर्छ हौ यस्तै रोबोट चाहिँ उहाँले बनाउनुहुन्छ मलाई यति चाहिँ थाहा छ अनि कालेबुङको एउटा प्रसिद्ध स्कुल सेन्ट अगस्टिनको 97 ब्याचका विद्यार्थी हुनुहुन्छ कालेबुङको छोरो आज हामी समक्ष हुनुहुन्छ आउनुहोस् हामी कुराकानी गरौँ उहाँको जीवन यात्रा कुरा गरौँ अनि उहाँको यो अहिले चलिआएको एआईको समयमा कसरी आफूले आफूलाई विकास गर्दै गइरहेका छन् त एक युथ कालेबुङका छोरा न्युजिल्यान्डसम्म पुगेर चाहिँ यसरी आफ्नो एउटा परिचय बनाउनुमा यसको सफलताको पछि कसको हात छ त त्यो कुराकानी गर्नेछौँ तपाईँलाई स्वागत जनाएँ एकदमै खुसीको कुरा हो हजुर एक कालेबुङको छोरा जो अहिले न्युजिल्यान्ड जस्तो जग्गामा गएर अब अहिलेको युगमा हेर्दैछौँ हामी यो मैले एउटा सिरिज हेरेको थिएँ ब्ल्याक मिरर भन्ने हजुर सायद तपाईँलाई थाहा छ होला हेर्नु भएको छैन ठिक त्यस्तै अब अहिले जुन समय बद्लदै गइरहेको छ एआईको जमाना आइरहेको छ है यो चेन्जेस क्या डिजिटल युग भन्दै थियौँ हामी खुसी भइरहेको छ अब त अहिले एआईमा भइरहेको छ अन्त जे पनि सम्पूर्ण गरिदिन्छ अब रोबोट हरेक चिज मान्छेको काम रोबोटले गरिदिने भइरहेको छ मान्छे जहाँ जान सक्दैन त्यहाँ रोबोटले गएर अरू काम गरिदिन्छ त्यस्तै तपाईँ काम गर्नुहुन्छ के हो तपाईँको काम गराइ अनि कसरी यहाँदेखि त्यहाँ पुग्नुभयो बताइदिनुहोस् हजुर सबै दर्शकवृन्द तपाईँलाई एकदम धन्यवाद मलाई सोमा बोलाउनुको लागि तपाईँको तपाईँको अडियन्सलाई पनि धेरै धन्यवाद है मलाई एउटा बोल्ने मौका दिनुभएकोमा सो मेरो चाहिँ कथा त अब तपाईँलाई जसरी हामीले अघि यसो पाएर पनि कुरा गऱ्यौँ म कुनै पढ्नुमा चाहिँ पहिला राम्रो त भाग्य त थिइनँ त्यसको एक्चुअल कारण चाहिँ म नपढेको चाहिँ होइन एक्चुली मैले बहुत मिहिनेत गरेँ तर इक्जाममा चाहिँ मैले लेख्नु नसकेँ यो कुरा चाहिँ न्युजिल्यान्डमा गएर चाहिँ जब एउटा थाहा लाग्यो कि मलाई चाहिँ म चाहिँ एउटा डिसलेक्सिक चाइल्ड रहेछु जहाँ चाहिँ मैले मिहिनेत गरेर पनि त्यो इक्जाममा चाहिँ मैले क्या भुलिने एकदम प्रेसर आएर एकदम आफूले त्यो एन्सर त्यसो गर्दाखेरि चाहिँ मैले चाहिँ यो एक्जामतिर चाहिँ पर्फर्म गर्नु सकिनँ त्यति बेला तपाईँलाई रोकेँ अलिकति यो कुन क्लासदेखिको कुरा हो यो कुरा मेरो एक्चुली सानैदेखिको रहेछ यो कुरा धेरै नानीलाई हुन्छ त्यही कारणले मैले आज यो कुरा चाहिँ रेज गरेको अन्त त्यति बेला त अब थाहा थिएन होला धेरैलाई कि थाहा थियो भने नभने थाहा छैन तर त्यति बेला चाहिँ बुद्धु भनिन्थ्यो अन्त बुद्धु भनेर चाहिँ एकदम फिजिकल एकदम एब्युज हुन्थ्यो एकदम भयङ्कर हिर्काउने हिर्काउने अनि त्यो गर्दाखेरि चाहिँ मेरो कन्फिडेन्स मेरो एउटा के भन्नु आफ्नो एउटा सेल्फ इमेज एकदम डाउन भयो क्या एज टिनेज हुँदै गएपछि एकदम मलाई इफेक्ट चाहिँ भएको अन्त त्यसले गर्दाखेरि इन टिनेज इयर्स आफ्टर इन ट्वेन्टिज अल्सो मलाई एकदम सफर चाहिँ भयो कि तर अब एज अब भगवान्को के इच्छा थियो थाहा छैन तर अहिले गर्दाखेरि चाहिँ मैले चाहिँ मेरो वाइफ जब भेटेँ उहाँले चाहिँ मलाई एक्चुली कन्फिडेन्स दिनुभयो उहाँले चाहिँ मलाई विश्वास दिनुभयो कि मैले चाहिँ
life ma jeep ne achieve garna sakchu mai mero bishwas ho first self confidence first thing je that mo je kunai defect bhako manche haina actually fine just my mero mental condition le garda khere chai exam ma je perform garna sakyo yo chai mero ekdam mool honest kura ho wife bhani sake pachi waha chai khako waha chai japan ko japanको कहाँनिर भेट्नुभयो हामी चाहिँ म न्युजिल्यान्डमै भेटेको उहाँलाई न्युजिल्यान्ड कति वर्षको उमेरमा कति उमेरमा म न्युजिल्यान्ड गएको 21 वर्षको 20 वर्ष तसम्म यहाँ तपाईँले जुन आफ्नो स्कुल जाँदाखेरि इक्जाम पास पनि गर्न लेख्न नसक्ने अवस्थाको एक विद्यार्थी कसरी यात्रा गर्नुभयो त्यहाँसम्म एकदम कठिनै किन मान्छेले बुझेन एकदम डिफिकल्ट हुन्थ्यो भनाइ सुन्नुपर्ने थियो आमाबाट पनि बिचरा उहाँलाई पनि एउटा एक्सपेक्टेसन हुन्छ छोरालाई राम्रो गर्छ होला है भनेर तर स्कुल त आमा बाउ पनि आउनुहुन्थ्यो तर फादरले बोलाउनुहुन्थ्यो यसले त पास गरेन भनेर हो अन्त आजको दिन चाहिँ एउटा स्कुल फेरि आमा र बाउ आउनुभयो तर एउटा अर्कै प्रकारले यो चाहिँ मेरो क्लाससम्म चलिबस्यो यस्तो म क्लास टुवेल्भसम्म 20 वर्षको भन्दा क्लास टुवेल्भसम्म नै 20 वर्ष मैले त धेरै अगाडि 17-18 वर्षमै मैले पास त गरेको हाई स्कुल तर त्यति बेलासम्म फेरि दुई वर्ष त्यो कलेज खोज्दाखेरि पनि ठिक पाएन कहाँ त्यो पनि ठिक भएन लास्टमा चाहिँ मैले डिसाइड गरेँ म न्युजिल्यान्ड जान्छु भनेर त्यो विषय चाहिँ प्लस टू एकै तालमा पास गर्नुभयो कि गरेन एकताल कतिपल्ट मैले एकपल्ट सेकेन्ड टाइम हजुर अनि सबै इक्जामहरू एकैपल्ट गर्नुभयो कि त्यसरी बिग्रिँदै प्लस टू चाहिँ त्यति बेला चाहिँ आफ्नो कतिवटा डिसिसन त्यो फेरि इक्जाममा नलेख्दा सर्दाखेरि फिजिक एकदम त्यो त्यो कन्डिसन्सहरू हुँदाखेरि मलाई साह्रो पऱ्यो क्या त्यही कारणले मैले त्यति बेला राम्रो गर्न सकेँ यहाँनिर प्लस टूसम्म तपाईँलाई यस्तो फिल हुन्थ्यो कि म त के गर्न सक्दैछु म त लुजर हुँ सोसाइटीमा भन्ने फिल हुन्थ्यो त्यति बेला हुन्थ्यो डेफिनेटली हुन्थ्यो किनकि अब हामी कुरा गर्दैछौँ भनेदेखि चाहिँ लुजर त लुजर हुन्थ्यो फेरि आफू अलिकति डार्क कम्प्लेक्सन भएर होला मान्छेले त्यहाँ पनि पिक गर्थ्यो काले भन्थ्यो अन्त झन् आफ्नो कन्फिडेन्स चाहिँ डिस्ट्रोय भएको हुन्थ्यो यो कालिम्पोङमा बस्ने लुजरमा चाहिँ आई वाज गन एन्जाइटी एकदम आई वाज भेरी अपसेट त्यही तर त्यस्तो होइन रहेछ लाइफ एक्चुली चाहिँ यहाँदेखि कालेबुङ छोडेर त्यहाँदेखि न्युजिल्यान्ड जानुभयो हजुर त्यहाँको यात्रा बताइदिनुहोस् कसरी मेरो बुवा आमाले चाहिँ मलाई सपोर्ट गर्नुभयो मेरो डिसिसनमा हामीले लोन लियौँ यो धेरै नानीहरूले लोन लिन्छ एजुकेसन लोनहरू लिन्छ मैले पनि लिएँ त्यसरी नै अन्त त्यो लोन लिएर मेरो आमा बाउले मलाई फाइनेन्सियली सपोर्ट गरिकन न्युजिल्यान्डसँग पुऱ्याएँ अन्त त्यसको जानु पनि भिजा अप्लाई गर्नु यताउता गर्नु त्यो चाहिँ सबै मैले आफैले गरेँ हजुर पुगेर कस्तो देख्नुभयो यहाँको एकदम बिग चेन्ज किनभने म यङ थिएँ अन्त त्यस्तो चेन्ज त मैले देखेँ मैले कालिम्पोङदेखि त्यो टिभीहरूमा मात्रै हेरेको है अन्त त्यो पिक्चरहरूमा मात्रै हेरेको चिजहरू वेस्टको त्यति बेला इन्टरनेटको चलन पनि त्यस्तो थिएन एक्चुली थिएन अन्त हामीले जे देख्यौँ न्युजमा पिक्चरहरूमै देख्यौँ हजुर अनि क्षेत्र मैले यो गर्नुपर्ने रहेछ भनेर कुन लाइन पक्रेर चाहिँ तपाईँ क्षेत्र त्यो पनि ठिक थाहा थिएन मलाई मैले चाहिँ कम्प्युटर्सपट्टि चाहिँ गएँ मेरो ब्याचलर्स अफ कम्प्युटर इन्जिनियरिङ गरेँ त्यसमा गरेँ अन्त त्यसमा ठिक पास गर्नु सकेन त्यसमा पनि नगरेर चाहिँ म चाहिँ कमर्सपट्टि गएँ फेरि लास्टमा चाहिँ आई ग्रेजुएट मैले कमर्सबाट ग्रेजुएट गरेँ हजुर यो अहिले जुन तपाईँले हामीलाई बताउनुभयो रोबर्स अहिले बनाउनु छ एउटा तपाईँको कम्पनी कम्पनी पनि छ जसलाई धेरै अहिले बढिरहेछ न्युजिल्यान्डमा काम भइरहेको छ यसको अलिकति बताइदिनुहोस् के कस्तो कसरी सोच्नु मेरो काम कसरी के गर्छौँ सो हामी चाहिँ बेसिकली अहिले मेरो कम्पनीले चाहिँ रोबोट्स फ्रम डिजाइन टु म्यानुफ्याक्चरिङ कन्सेप्ट टु डिजाइन टु म्यानुफ्याक्चरिङ गर्छौँ जहाँ चाहिँ कुनै पनि फिल्डमा कसैलाई सल्युसन चाहियो अरे
कुनै चीज इन्स्पेक्ट गर्नु कुनै चीज एउटा डेभलप गर्नु केही केही चाहिँ सल्भ गर्नु पऱ्यो रोबोट्सहरू लिएर त्यो चाहिँ अहिले हामी कन्सल्टेन्सी पनि गर्छौँ अन्त त्यहाँ चाहिँ बेसिक हामी म्यानुफ्याक्चरिङ गर्छौँ ए टु जेड बेसिकली सबै हाम्रो अफिसमै हुन्छ सो मेरो अहिले सफ्टवेयर इन्जिनियर छ इलेक्ट्रोनिक्स इन्जिनियर छ मेकानिकल इन्जिनियर छ ग्रेजुएट स्टुडेन्ट्सहरू अहिले गर्छ पिएचडी स्टुडेन्ट्सहरू गर्छौँ हाम्रो अफिसमा अन्त म चाहिँ यसको ओभरसी चाहिँ मै गर्छु सेल्स इन्टरनेसनल सेल्स गभर्मेन्ट मिटिङ्स इन्टरनेसनल पब्लिक रिलेसन्स अफिसहरू सबै आई डु अर्डरिङहरू सबै उता कसरी फैलिरहेको छ यो तपाईँको जुन यो कामहरू कहाँ कहाँ कसरी कसरी भइरहेको छ अहिले यो हाम्रो रोबोट्स जापानमा युज हुनुभएको छ अब जापान जस्तो रोबोटिक्स देश भएर उहाँले पनि किनेको छ युके गभर्मेन्टले किनेको छ अस्ट्रेलियन गभर्मेन्ट किनेको छ न्युजिल्यान्ड गभर्मेन्टले किनेको छ अहिले युएसमा कुरा हुँदैछ भियतनाम अरू धेरै कन्ट्रिजहरूमा चाहिँ युएई दुबई यहाँको स्पेसलाइज जुन चाहिँ हाम्रो चाहिँ टार्गेट कस्टमर्सहरू चाहिँ एलिट पुलिसहरू जो हुन्छ एकदम टेक्निकल लेभलको उनीहरूले चाहिँ हाम्रो यो चिजहरू चलाउँछ अहिले अब तपाईँ इन्डियामा आउनुभयो आफ्नो घरमा आउनुभयो हजुर कति वर्ष भन्दा म जनवरी मात्रै आएको थिएँ म सालमा दुईचोटि चलाउँछु आउँदैछु अहिलेसम्म अन्य देशमा चलिरहेछ तपाईँको हजुर हजुर भारतमा पनि यस्तो केही मन बसाल्नु भएको छ आफ्नो प्रोजेक्टलाई लिएर एकदम इच्छा छ एकदम इच्छा छ योमाथि के पहल गर्नुपर्छ योमाथि चाहिँ हामी चाहिँ त्यो एनएसजी गभर्मेन्ट डिपार्टमेन्ट कन्ट्र्याक्टमा छौँ र अहिले पनि अपोइन्टमेन्ट चाहिँ पाएको छैनौँ कोसिसमा चाहिँ छ अन्त पाएपछि चाहिँ डेफिनेटली इन्डियामा यसको म्यानुफ्याक्चरिङ पनि मैले सोचेको चाहिँ छु तर यसको कति चाहिँ हुन्छ अहिले मैले मेरोमा हातमा त्यति टाइम छैन त इन्डियामा आउनुको लागि अझै म रिसर्च मलाई गर्नु छ अझै सो मैले जतिसम्म गरेको छु मलाई अझै मलाई लाग्छ धेरै मान्छेहरू यहाँको सिस्टमहरू मलाई बुझ्नु छ बुझेर गइसकेपछि कम्पनीले एउटा प्रपोजल राख्ने होला आइसकेपछि एकदम यो कालिम्पोङ आइसकेपछि नि हजुर तपाईँले सानोमा देख्नुभएको कालिम्पोङ होइन अब अहिले त एउटा धेरै अनुहार चेन्ज भइसकेको छ यहाँ पनि धेरै चिजहरू यस्ता परिवर्तन गर्न सक्छ जुन तपाईँले गर्दै गर्नुभएको भएको कामले परिवर्तन ल्याउन सक्छ के चेन्जेस गर्न सक्ला कस्ता कस्ता कुराहरूमा तपाईँको यो काम चाहिँ सहयोग गर्न सक्ला के सोच्नु भएको छ यहाँहरू यहाँको हाम्रो जसरी मैले तपाईँलाई भने हाम्रो कति हाम्रो चाहिँ कस्टमर्सहरू पुलिस मात्रै होइन ओइल एन्ड ग्यास पेट्रोलियम अहिले हामी एक्सप्यान्ड गर्दैछ हाम्रो मार्केट कि त्यहाँ जहाँ जहाँ चाहिँ हाम्रो रोबोट चल्छ त्यहाँ चाहिँ बेसिकली त्यो इन्फ्रास्ट्रक्चर चाहिँ एकदम राम्रो हुन्छ जहाँ चाहिँ रोबोटलाई सिधा त्यहाँ गएर चेक गर्नु छ भने चाहिँ त्यो चिज मेसिन जान्छ चेक गर्छ आउँछ है तर हाम्रो कालिम्पोङमा चाहिँ हाम्रो चिज हामीले सपोजिङ चलाउनु पऱ्यो भनेदेखि हामीलाई बहुत डिफिकल्ट हुन्छ किनकि यहाँको चाहिँ अनफोर्चुनेटली इन्फ्रास्ट्रक्चर यति नराम्रो छ त्यहाँ चलाउँछु भने पनि चलाउन सक्दिनँ किन पाइप्सहरू पुरानो भइसक्यो बाटोमाथि इलिगल कन्स्ट्रक्सन्सहरू छ उसले गर्दाखेरि चाहिँ आउनु समयमा अझै प्रब्लम हुन जान्छ एकदम प्रब्लम हुन्छ किनभने यहाँको कुनै अर्गनाइजिङ छैन नो अफेन्स बट त्यही नै हो तपाईँको रोबोट पस्नलाई लायकको बाटो छैन लायकको बाटो छैन यस के गर्नु पर्ला त्यसको लागि यसको लागि चाहिँ अब यहाँको सरकारले यहाँको म्यानेजमेन्ट भनौँ म्युनिसिपालिटी भनौँ पब्लिक भनौँ एभ्रीबडी निड्स टु बी सिरियसली सिटिङ डाउन एन्ड कन्सिडर यहाँ कन्सिडर गर्नुपर्छ यहाँको वेस्ट वाटर सिस्टम्स यहाँको वेस्ट स्वेज एभ्रिथिङ हेज टु बी डन लुकिङ एटलिस्ट 100 इयर्स इन एडभान्स आजदेखि 100 वर्षको प्लानिङ गर्नुपर्छ किनभने मान्छे बढिसक्यो इन्फ्रास्ट्रक्चर के इम्प्रुभ भएको छैन इट्स अ डेन्जरस सिचुएसन छ अहिले डेन्जर भन्नु भने हाम्रो फ्युचर जेनेरेसनकोलाई एकदम डेट्रिमेन्टल रहेछ किनभने त्यसले गर्दाखेरि चाहिँ मैले रोबोट चलाउँ जस्तो मैले म चाहेर मैले म मेरो देशमा मेरो कालिम्पोङमा केही गर्छु भने मलाई बहुत मुस्किल पर्छ मलाई त के जसलाई मुस्किल पर्छ सपना त छ नि सपना छ एकदमै छ तपाईँले यो कुरो भन्दै गर्दा मलाई ठ्याक्कै के याद आयो भने नि यस्तो प्रोजेक्टहरू अनि विभिन्न स्कुलको एउटा कम्पिटिसन हुन्छ नि जस्तो कुनै पनि मोडल्सहरू बनाउने कम्पिटिसनहरू हुन्छ त्यति बेला विभिन्न स्कुलबाट आफ्नो आफ्नो मोडलहरू तयार पारेको हुन्छ नि होइन कतिले क्लाउडबाट पानी गर्ने
त्यस्तो मोडहरू जस्तै डिपार्टमेन्ट भयो प्रशासन भयो उनीहरू त्यसलाई लिएर चाहिँ कार्यान्वयनमा ल्याउँदैन यो तक्निकीले चाहिँ हामीले काम गर्न सक्छौँ बार्सिङको स्टोनहरू कति मजा मजाले त्यो मोडलहरू बनाइरहेको हुन्छ नि होइन त्यसलाई ल्याएर चाहिँ अब त्यो चाहिँ यता आउँदैन प्रशासनहरू भनौँ न यो ठिकै तपाईँले कुरा गर्दै गर्दा ठिकै छ तपाईँको रोबोट प्रश्नलाई कालिम्पोङमा बाटो त भएन होइन तर यहाँको यो जुन चाहिँ एउटा दुःख लाग्छ कि एट लिस्ट यो म्यानुफ्याक्चर इन्फ्रास्ट्रक्चर चाहिँ यहाँको सरकार यहाँको गभर्मेन्टले सिरियसली एकदम सिरियसली बनाइदिएछ होइन अन्त जे पनि हुनसक्छ त्यो अहिले हामी हेर्दैछौँ खास गरी यो हाइवे क्षेत्रमा हजुर एक्सिडेन्ट हुन्छ हजुर गाडीहरू टिस्टा नदीभित्र डुबेको हुन्छ हजुर कोही बेला डेड बडीहरू भित्रै बसिरहेको हुन्छ होइन मान्छे गएर पौडी खेलेर गएर खोज्नुपर्ने हुन्छ कति दिनदेखि पाउँदैन बेपत्ता बनिरहेको हुन्छ मिसिङ हुन्छ पुरै अनि जस्तै तपाईँको एउटा रोबोट खोलाभित्र पसेर कहाँ के छ भनेर त्यस्तोहरू खोज्न सकिन्छ त्यो त अहिले एभाइलेबल पनि छ मैले अब खोलाको जुन चाहिँ पानीको स्पिड छ त्यो चाहिँ सीको पानीको स्पिड अर्कै हुन्छ तर यहाँको पानीको स्पिडको अनुसार हामीले सपोजिङ त्यसलाई टेलर गरेर बनाउनु पनि सकिन्छ धेरै चिज पोसिबिलिटी इज एन्डलेस यो फिल्डमा हामीले सपोजिङ बाटोमा सेन्सर लगाउन सक्छ सेन्सरले डेटा पठाउन सक्छ कि बाटोको कन्डिसन कस्तो छ अहिले जस्तो हामी सिलगढी जानु छ भोलि हामीलाई जान्नु छ तर बाटो कहाँ बनियो कहाँ भत्कियो कसैलाई फ्लाइट पक्रिनु छ अरे कसै ट्रेन पक्रिन्छ तिनीहरूले यस्तो सेन्सरहरूले एउटा मद्दत गर्न सक्छ सबैकोमा फोन छ अहिले त्यो फोन इन्फर्मेसन फोनमा जानु सक्छ सो बेसिकली यो फिल्म धेरै मेनी पोसिबिलिटिज जस्तो अहिले त तपाईँको अब आफै एनजिओहरू रेडी गरेर आफै यो सङ्घ संस्थाहरू रेडी गरेर चाहिँ यो रेस्क्यु कामहरू गरिरहेका छन् कतिले हजुर यहाँनिर हाम्रै क्षेत्रका युथहरू छन् यदि उनीहरूलाई त्यस्तो इक्विपमेन्ट चाहियो भने तपाईँसित कसरी सम्पर्क गर्नुभयो यो इक्विपमेन्ट कसरी ल्याउनु पर्ला उनीहरूलाई पठाइदिनुहोस् है अन्त मेरो इन्डियामा कुनै डाइरेक्ट एउटा रिक्वायरमेन्ट केही कालिम्पोङमा इफ समवन निड्स एनिथिङ है मेरो के भनौँ माइ रिप्रेजेन्टेटिभ पर्सन हाम्रो बेन छेत्री अल्सो उहाँले हेल्प गर्न सक्नुहुन्छ किनभने म त बाहिर बस्छु है अन्त कुनै चिज चाहियो भने उहाँले कोअर्डिनेट गरिदिन सक्नुहुन्छ हामीले सुन्यौँ भने दर्शकवृन्द अहिले हामीले सुनेकै छौँ 97 ब्याचको एसएस एलुमनी भनेर उहाँहरूको एउटा सङ्गठन पनि छ यो जति पनि अहिले खोलिँदैछ नि केवल एसएस मात्र होइन यो एसयुएमआई भयो कुम्दिनी भयो विभिन्न यो भूतपूर्व सङ्गठनहरू विद्यार्थीहरूको जुन एउटा बनिँदैछ नि एउटा समूह यसले चाहिँ यसरी मानिसहरूले बिर्सिरहेका कालेबुङले पनि बिर्सिरहेका है उहाँ रविज्यू जस्तो मानिसहरू भेटाउँछन् यो समूहले धेरै छन् केवल यो एउटा एसएसको यो समूहमा मात्रै होइन एसयुएमआईकोमा पनि हुनसक्छ कुम्दिनीकोमा हुनसक्छ अन्य स्कुल विद्यालयका यो समूह ग्रुपमा पनि हुनसक्छ यसरी आज एउटा रवि भोलिको अर्को रवि पर्सिको अर्को रवि होइन उहाँहरू धेरै समूह भएर यदि कालेबुङलाई हाम्रो क्षेत्रलाई अहिलेको तक्निकी अनुसारमा अहिलेको एआईको जमानामा कसरी चेन्जेस गर्न सक्छौँ कसरी जीवनलाई सुविधा बनाउन सक्छौँ मानिसहरूलाई हरेक समस्याबाट कसरी मुक्त गर्न सकिन्छ भन्ने विभिन्न यस्तो टेक्नोलोजीहरू छ अहिले जो चाहिँ यसमाथि प्रायः फोकस गरिरहेका छैन यो माथि फोकस गरेर काम गऱ्यो भने एकदमै असल हुन्छ जस्तो पनि मलाई लागेको छ अब उहाँसित हामीले सम्पर्क गर्नु पऱ्यो भने सिधै हामीले एसएसको एलुमनीसित सम्पर्क गर्दा पनि भइहाल्छ उहाँहरूको एउटा सङ्गठन छ तपाईँको सबै त्यहाँनिर डाटाहरू सबै सधैँ छ त्यहाँनिर आज कुरा गर्दाखेरि फादर प्रिन्सिपल फादर भिक्टरले एउटा रोबोटिक्सको एउटा क्लासै खोल्ने एटेम्प गर्नुहुँदैछ त्यस कोर्डिनेट चाहिँ फादरले मसँग गर्नुहुँदैछ अहिले त्यहाँनिर कुनै हेल्प चाहिएको छ भने अर्गनाइजिङ कसरी चाहिँ त्यो 3D प्रिन्टर्सहरू आउँछ मैले त्यहाँ एकदम हेल्प गर्ने एकदम मेरो इच्छा छ मैले सब जाने सकेँ मैले बुझेसकेँ अब म एक्सपर्ट त आफूलाई भन्दिनँ कहिले मेरो फिल्डमा तर जतिजना मैले मेरो हेल्प छु एकदम डेफिनेटली कति राम्रो कुरा भन्नुभयो उहाँले फुटबल सिकेका नवाङ सिकेर आएर नेसनल खेलेर आएका नादुङ भोटियाले अहिले प्रशिक्षण दिइरहेका छन्
हकी खेलेर आएका भरत छेत्रीले अहिले हकी स्टेडियम बनाइरहेका छन्। रोबोट बनाउने रवि शरणले अहिले चाहिँ यहाँका स्कुलमा आएर यो रोबोटको प्रशिक्षण पनि एउटा चलाउने खोल्ने पनि एउटा जुन उहाँको सपना छ कतिको राम्रो सपना हो त। अब यो सपनालाई चाहिँ यहाँका प्रशासनले यहाँका क्षेत्रीय प्रशासन आफ्नै सरकार छ यिनीहरूले प्रमोट गरेर चाहिँ यसलाई अघि बढाइदियो भने धेरै राम्रो हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। अन्य तपाईँको के सजेसनहरू तपाईँ जस्तै अब सपना साँच्ने युथलाई किनभने अहिले त अब एआई त अब सब्जेक्टमा पसिसक्यो कलेजमा अब यो माथि पढाइ पनि हुन थालिसक्यो नि त अब त होइन आफ्नो लाइफलाई जुन अघि मैले भनिहालेँ नि जसले चाहिँ आफूलाई लुजर फिल गरेर बसेका हुन्छन् तर कोही न कोही एकजना आएर उसको माइन्डलाई हिट गरिसकेपछि किक गरिसकेपछि चाहिँ त्यहाँबाट उसको सपनाले के गर्नु खोजेको त्यो भन्ने पाउँछ नि त। जस्तै तपाईँले आफ्नो वाइफले के बताइदियो आज तपाईँले यहाँ आउनुहुन्छ ती स्टुडेन्टहरूलाई ती यङ जेनेरेसनलाई के मेसेज दिन चाहनुहुन्छ? मेरो मेसेज अब यसलाई त यो त एकदम ब्रड टपिक हो है तर अब भन्नै पऱ्यो भने चाहिँ हाम्रो जुन चाहिँ यो मेथड भन्नु छ सोसाइटीको सक्सेसमा छु बेसिकली जुनै पनि कुरा चाहिँ सक्सेसमा एउटा भेरी फ्याक्टर बिग फ्याक्टर हो कि म यो चाहिँ सक्सेसफुल हुन्छु गरेर कोसिस त ठिक छ तर यो एउटा सक्सेस भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो जस्तो कि त्योलाई गर्नुको लागि चाहिँ नराम्रो बाटो नलिएर क्रिएटिभ वेमा गएर चाहिँ लङ टर्ममा चाहिँ यसलाई हेल्प एकदम हेल्प हुन्छ। आज मैले अलिकति चोरेर लुटेर खानु भन्दाखेरि म के सिक्नु होइन म के सिक्छु अनि यो सिकेर चाहिँ यसलाई चाहिँ म गरिकन बरु भन्दा बिजनेसपट्टि पनि आउन सक्छु सबैसँग मैले आज घडीको ब्रेड बनाउनु सिकेँ अरे यो कम्प्युटरमा आज 3D मोडल बनाइकन जे पनि बनाउनु हुन्छ मान्छेले ट्रे कप्स प्लेट वाट एभर के पनि बनाउन सक्छ। सो एउटा स्किल सिकेर अन द लङ टर्म चाइनामा आज यो हुँदैछ तपाईँ चाइनामा गयो भनेदेखि जापान चाइना न्युजिल्यान्ड यिनीहरू जस्तो कन्ट्रिजहरूमा बेसिकली एउटै प्रडक्ट उनीहरूले एउटा सोचिकन आ यो बनायो भने चाहिँ म धनी हुन्छु भने द राइट इफ आई क्यान पुट इट द राइट इन द सिम्पलेस्ट वे पोसिबल केटाकेटीहरूको मनमा यही हुन्छ मेरोमा पैसा होस् भन्ने हुन्छ है तर के हुन्छ भने यसको मेथड चाहिँ हामीले केही सिक्यो भने जस्ट एउटा एउटा पोजिटिभ वेमा भनौँ न एट फर द लङ टर्म फर द बेनिफिसियल है मान्छेले कम्पनी खोल्न सक्छ मान्छेले चिसामा बेच्नु तपाईँले जसरी एउटा बल्बमा सोलरहरू लागेन बेसिकली ब्याट्रीहरू लागेन वाइफाई फोनमा तपाईँले गर्न सक्नुहुन्छ यो यहीँ बनाएर तपाईँ त्यो चिज पनि बेच्न सक्नुहुन्छ सबैको इम्प्लोइमेन्ट हुन्छ त्यहाँनिर त मान्छे यिनीहरू गरिबीदेखि निस्किनु सक्छ यही यही चिजले यो सबैले सिक्नु सक्छ यसको इन्फर्मेसन सबै इन्टरनेटमा छ जसलाई सिक्नु मात्र त्यहाँनिर देख्यान गर्नु 3D प्रिन्टिङ मेकानिकल डिजाइन मोस्ट अफ यो इन्फर्मेसन अनलाइन छ यसको लागि युनिभर्सिटी नै जाने गर्छ नि जानु त म डेफिनेट रेकमेन्ड गर्छु तर जानै पर्छ भने चाहिँ छैन मान्छेको इन्ट्रेस्ट हो मेन कुरा चाहिँ त्यो हो इच्छा हो इन्ट्रेस्ट हो आफ्नो स्टेटस आफ्नो गरिबीबाट निस्किनको लागि केही कुछ गर्छु भने चाहिँ इन्फर्मेसन चाहिँ छ मान्छे चाहे भने सक्छ इच्छा त भयो भयो त्यसको लागि त्यसलाई सफल बनाउन लगन र मेहनतै धैर्य हुन जरुरी छ हजुर एउटा के भन्नु भने एउटा एकदम इन्ट्रेस्ट यो हुँदा के हो यो तार दुइटा जोड्यो भने कसै के हुन्छ हो त्यो एक जान्ने उत्सुकता चाहिँ छ भने चाहिँ क्युरियोसिटी छ भने चाहिँ मजा आउँछ काम गर्दा पनि मजा लाग्छ हो कोही कोही बेला पड्किन्छ तर पड्के पनि सिक्छ होइन हजुर त्यही हो कुरा चाहिँ हस् थ्याङ्क यू तपाईँलाई दर्शकबिन अहिले हामी सुनिहाल्यौँ कालेबुङका छोरा जो अहिले न्युजिल्यान्डमा गएर भनौँ रोबोट बनाइरहेको छ अब त्यस्तै रोबोट कालेबुङमा ल्याएर उहाँको सपना छ कालेबुङलाई सुधार्ने आफ्नो सोसाइटीलाई सुधार्ने समाजलाई सुधार्ने सुविधा कालेबुङ सुविधाजनक कालेबुङ बनाउने भन्ने उहाँको सपना छ। नमस्ते।
भयो कति मिनट भयो केटीभी समाचारका सरप्राइज ओसीएस कालिम्पोङ वन स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिंग 10th माइल मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन DPMI Siliguri, India's leading paramedical institute. Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25.